तपाईं चम्पा चमेलीको आमा होइन? हो त। ओ। भयो बाबु भयो। अनि बाबु मैले त तिमीलाई चिनिन नि। म मोजे तामाङ भाषाबाट मोजे नेपालीमा केरा। अनि बाबुको नाम चाहिँ? मलाई त सबैले ठेउके भन्छन्। म चाहिँ सागरको साथी। ए अनि सागर र च्याम्सोर चाहिँ कहाँ छन् नि बाबु? ओ सागर र च्याम्सोर, च्याम्सोर त मेरो साथी हो नि आमा। च्याम्सोर भनेको तामाङ भाषाबाट मुतुवा हो नि, तर ओछ्यानमा होइन। खै बाबु तिमीहरूले त के कुरा गर्यो के कुरा गर्यो, मलाई त बुझ्नै गाह्रो भयो। बुझ्नै पर्दैन नि आमा। अनि आमा तपाईँको बिहा भयो त? भइसक्यो नि बिहा भएर पनि तिमीहरू जत्र त छोरा छोरी छ मेरो। अनि मेरो बिहा हुँदैन त? भइहाल्छ नि किन नहुनु। अनि आमा मेरो चाहिँ? तिम्रो नि हुन्छ किन नहुनु। ओइ मोजे तिम्रो बिहा हुन्छ अरे, मेरो त हुँदैन, म त गएँ। अनि आमा तपाईँले त्यो चम्पा दिदीलाई किन त्यसरी कुट्नु भएको? अरे अब त्यस्तो फिल्ममा त कतिलाई माया गरी कतिलाई कुटे त्यो भनेर साध्य चल्छ भने कति धेरै फिल्म खेलिसकेँ मैले। होइन कि आमा होइन, मेरो त मन पटक्कै खायो के। अनि मैले कति रोएको फिल्ममा खेलेको छु नि त, खै त तिम्रो मन पटक्कै खायो। हेर तिम्रो फिल्म अबदेखि हेर सबै फिल्म हेर है। मै ब्रान्डो ल्याउ आमा ब्रान्डो। ए ब्रान्डो ओइ ठेउके, मेरो गर्लफ्रेन्ड कि लगेस, कहाँ भेटिस? बाटोमा। बाटोमा भेटेँ कि लगेस? भेटेको माल अङ्गालो हाल। मामा भन्छन् छोरा छोरीले तिमीलाई अर्को साल, तिम्रो गर्लफ्रेन्ड गजबको माल। क्रिया हुन्छ तेरो अर्को साल, छोड्दे मेरो गर्लफ्रेन्ड जग खोज्न अर्कै माल। अनि बिहे हुन त मेरो यो साल। तँलाई मरी अन्धी भैसी क्या हो, जो पाइ त्योसँग हिँड्छस्, हिँड्नुहोस् न। म त हिँड्नु सक्दिनँ, त्यो ठेउके छ हिँड्दा हिँड्दा खुट्टा दुई। यो च्याम्सोरले यसरी केटी बोकेर लग्यो भने त यो केटीले अर्को वर्ष त पाइहाल्छ नि नानी। क्यो साली नानी, आज भ्यालेन्टाइन डेको दिनमा केटो लिएर हिँडेको छौ नि त, को यो? को हुनु नि भेनाजु, मेरो एउटा बोयफ्रेन्ड थियो, त्यसले साह्रै गरे क्या मलाई, हेप्नु हेप्यो। त्यही भएर यसो मेरो मजाले ह्यान्डसम ह्यान्डसम बोयफ्रेन्डहरू छ नि भनेर त्यसलाई देखाउन लिएर हिँड्छ। ए भनेपछि त्यो बोयफ्रेन्डसँग रिस उठ्यो भनेर अर्को केटो लिएर हिँड्यो कि? के तेत गरे भेनाजु? तेत किन गरे पो भन्छ त, अब बोयफ्रेन्डैलाई फुर्ती देखाएर बोयफ्रेन्ड देखाउनलाई त अलिकति मजा त ह्यान्डसमलाई देखाउनु पऱ्यो नि। ल र यो र ममा के फरक छ र, त्यसको कपाल रातो मेरो दाह्री सेतो। ए भेनाजुको आँखा नि कमजोर नै भएछ, यस्तो ह्यान्डसम केटालाई आफू जस्तै बुढो देख्नु। हो त, हामी जस्तो छिटोलाई आफू जस्तै बुढो सम्झिने त्यही त, म पनि के भए होला यो गाउँको सेरोफेरो सबैमा लगानी छ मेरो। तिमी पनि म जस्तो चाहिँ होइन, म जस्तो हुनु लागेको पो भने त, यदि राम्रो मेरो सालीलाई पत्याएर होइन तिमी कहाँ हिँड्या ल भन त मलाई। पट्याएको मैले होइन, उसले पट्याएको, उसले जता लान्छ त्यहीँ जाने हो म त। हेनाजुको छेउमा के चेपाते बोली बसेको हेनाजु, आज अहिले हतार छानु गएन है। के भन्ने अब, हुँदा हुँदा सालीले पनि अर्को च्यापेर हिँडे, दिदी कहाँ गएर कुरा गरेर आइदियो भनेर अस्ति ल उसकै घर त्यहाँ पनि बुढी भेट्यो है, बुढी कहाँ गयो त्यहाँ पनि छैन, माइत नि छैन भने कि एउटा बुढी नै खोज्ने पऱ्यो, होइन भने म पनि भ्यालेन्टाइन डे कसरी मनाउनु हुन्छ र अब अन्तै विचार गर्न जानु पऱ्यो। ओहो च्याम्सुर के सोचेर बसिरहे हाँ, आज भ्यालेन्टाइन डेको दिनमा के हुनु नि बा, आज भ्यालेन्टाइन डेको दिन आफ्नोले छोडेर गइहाल्यो, अब आकाशबाट झर्छ कि पतलबाट निस्किन्छ कि भनेर कुरिरहेको। त्यो मेरो साली तिमीसँग लभ गर्थे होइन र? हो नि। ए एकछिन पा, यो सालीलाई म ठिक पार्छु। हेलो अ साली, तिमी यहाँ त्यो चौतारीमा आउँछ यहाँ तुरुन्तै यहाँ
यो गाउँको सेरो फेरो जम्मै बेला अनि छ मेरो के गरे तिमीले यहाँ कस्तो आपत परिसकेछ एउटा मान्छेलाई तुरुन्त आऊ यहाँ तिम्रो खाँचो पर के भयो भेनाजु चौतारीमा छिट्टो आऊ यहाँ अर्जेन्ट छ भन्नुहुन्थ्यो तिमी साली पनि कामै नलाग्ने रहेछ मान्छेलाई जे गरे पनि यसरी घात चाहिँ गर्नु हुँदैन क्या हेर यहाँ मान्छेको ता चैसिर भाइ ल तिम्रो मान्छे होइन त हो नि बा तर के हो छोडेर गइहाल्ने ए साली के हो तिमी यस्तो राम्रो मान्छेलाई है के गरेर राख्यो यहाँनिर जाउँ यो बाजेले अघि पनि त्यहाँ बाटोमा ग्याङ ग्याङ गरेर थियो हामीलाई ल्याङ ल्याङ गरेर हिँडेछ अहिले नि त के भयो मेरो कस्तो रहेछ किन मलाई छोडे पनि म भन्दा ह्यान्डसम त रोज्नुपर्छ नि हेर हेर तेरो केटाको ताल मान्छे नराम्रो भएर के भयो तेरो जस्तो मान सबै मन छ उसको मलाई कति माया गर्छ ल यो गाउँको सेरो फेरो सबैमा लगानी छ मेरो मेरो साली त जस्तो ह्यान्डसम केटो छोड्छ यस्तो केटो नै राम्रो छ भन्छ होइन तपाईँ के गर्छ हो सुन त के भयो श्याम सर तपाईँ कस्तो नराम्रो सपना देखे यार मन त मेरो सुन त तिमीसँग पनि हिँडेको छ है जे पाइदे तिम्रो सुन त तिमीसँगै छ नि बाटोको पुसर लडो न हतियार माकफी यो भने होला कि थाहा नभए किन बोल्दै हिँड्नु रहेछ है अनि मेरो दाइ कता हिँड्यो त लिङ लिङ माकफी खुसी भएको बेलामा यसो खसीको मासु ल्याएर चप्प पकाएर खाऊ भनेर खसीको मासु किन ल्याउनु ओहो मेरो दाइ खुसी त लास्टै ठुलो छ कि क्या यस्तो महँगीको जमानामा पनि खसीको मासु लिन जान लाग्छ त महँगो महँगो खसीको मासु लुइ माकफी खासै ठुलो खुसी त होइन खुसी त सानै हो तँलाई पनि थाहा छ के भन्नुपर्छ र ए माकफी खुसी मलाई नै थाहा छ रे अनि मलाई थाहा भएको खुसी चाहिँ के हो भन्नु न दाइ हेर केटा कहिले काहीँ मलाई तेरो कुरा सुन्दा त म आफैलाई धिक्का लागेर आउँछ यति जाब सानो खुसीको कुरा पनि थाहा छैन भन्छ कतै त नेपाली होइनस् कि क्या हो ए मेरो दाइ त्यो नजान्ने इन्जिनियरले बाटो घुमाए जस्तो के कुरा नि घुमाए भनेर हो सिधा भन न के खुसियालीमा मासु खान लागेको के खुसियालीमा भन्नु नि अब गाडी बन्द चौलो रोटामा आम सभा अनि आज के रे भाइ भन्दा आज आमा हकाल्ने हो यसकै लागि अफिस जानु परेन महँगो मासु ल्याएर मजाले पकाएर खान लगाए हेतेका मेरो दाई वर्षमा 365 दिन हुन्छ हाम्रो नेपालमा 365 दिनै आम हडताल हुन्छ अनि खसीको मासु किलोको 1000 रुपियाँ वर्षमा कति दिन हुन्छ 365 दिन हुन्छ 365 दिन हजुरले मासु खानुभयो भने वर्षमा कति खर्च हुन्छ 365,000 खर्च हजारको दरले ल भने ए 365,000 वर्षमा मासु खानलाई यसरी खर्च गर्यो भने अनि जोगी हुँदैन त अब जोगी भयो भने मैले के गर्नु त भाइ लु भन त त्यही भएर मेरो दाई आजदेखि मासु खान छोडिदिनु है नाका मलाई कता कता तेरो कुरा सुन्दा ठिक लाग्यो है अब यो अफिस सफिस छोडेर अब 1000 पर्ने केजीको मासु पनि खान छोडेर अब दुईले पनि जगलेर मजाले साग रोप्नु पर्यो हो यो साग किन्ने पहिलो कस्टमर चाहिँ तँ आइज ल कहाँ मेरो दाई घर राँगाको मासु पकाएको खान जानु बाँकी नै छ कहाँ तिम्रोमा आएर साग किन आउनु म बरु तिमी आफै गएर खसीको मासु खाऊ 365 दिनै आखिर जोगी हुने तिमी नै अचार म होइन माका फुइँ भन्दै गयो लुइँ होइन यो आम हडताल गर्नेसँग मिलिहाल्छ कि क्या हो व्यवहार त ठ्याक्कै मिल्दोजुल्दो छ यो उमेरमा त मलाई देख्दा तर्सिन्छौ बुढेसकालसम्म त हुँदैन होला हाम्रो कति बेर कुराको कति बेर कुरा